नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा। This news is brought to you by रुपैयाँमा 1 करोड 1 करोड के? 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। आज दार्जिलिङको गोर्खा रंगमञ्च भवनको जीटीए सभागृहमा जीटीएको दोस्रो सभा सम्पन्न भएको छ। उक्त सभामा गत 28 नोभेम्बर 2022 अनि 13 मार्च 2023 मा भएको दुईवटा कार्यकारी सभाको 7वटा विषय वा प्रस्तावहरूलाई सभाले पारित गरेको छ। उक्त पारित प्रस्तावहरू शिक्षा, विकास अनि पर्यटन क्षेत्रबारे रहेको थियो। उक्त सभामा विपक्षी सभासदहरूले केही कुरा राख्न साथ सभा कक्षबाट बाहिरिएको कुरा जीटीए सभा भाइस चेयरम्यान राजेश चौहानले बताएका छन्। उक्त सभामा विकासबारे असल चर्चा परिचर्चा भए पनि जीटीए सभा जातिको निम्ति उभिन नसक्ने भएको अनुभूत गरेको बताउँदै हाम्रो पार्टी सभासद अजय एडवर्डले जीटीए सभाभित्र बस्नु लाज हुने कुरा बताएका छन्। रुटिन सभा हो र आजको यो सभामा विशेष 7वटा एजेन्डाहरू थियो। यसमा चाहिँ थियो पहिला सुरु चाहिँ यो जुन चाहिँ 28 तारिक नोभेम्बर 2022 र 13 मार्च 2023 मा भएको जुन चाहिँ एक्जिक्युटिभ सभाको प्रस्तावहरू जुन चाहिँ थियो, पारित प्रस्तावहरू थियो, त्यसलाई अनुमोदन गर्नु थियो। त्यो अनुमोदन भयो। र यो 2 नम्बरमा थियो यो फाइनेन्स वित्तीय जुन चाहिँ एप्रुभलहरू लिनु पर्थ्यो सरकारी नियमअनुसार, त्यो भएको छ। र अर्को चाहिँ विशेष थियो त्यो एजुकेसन सम्बन्धी चाहिँ यो एसएसके र एमएसके को जुन चाहिँ एमएसके एसएसकेहरूमा जुन चाहिँ भ्याकेन्ट पोस्टहरू छ यसमा हाल्नुपर्ने र उनीहरूको जुन चाहिँ पारिश्रमिक एमएसके र एसएसके ले पाउँदैछ। जीटीए सभामा अनुप्रवेशकारी शब्दको विरोध प्रस्ताव ल्याउन नमान्दा विपक्षी सभासदहरूले सभाको वकआउट गरेको छ। उक्त सभामा हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्डले गत केही महिना अघि बंगाल विधानसभामा राज्यको एक जिम्मेवार मन्त्रीले नेपाली भाषीलाई अनुप्रवेशकारी बताएको जनाउँदै यस विषयमाथि जीटीए सभाले विरोध प्रस्ताव पारित गर्ने माग गर्यो। जीटीए चेयरम्यान अन्जुल चौहानले मन्त्रीको बयान एक राजनैतिक बयान रहेको बताए अनि हाम्रो मागलाई खारिज गरेको सभासद एडवर्डले बताएका छन्। विपक्षीको मागहरूमाथि वास्ता नगरी उपस्थित सभासदहरूको ध्यान अन्य विषयहरूतिर आकर्षण गर्ने प्रयास गरेपछि हामीले सभा वकआउट गरेका हौं। तर भाइस चेयरम्यान राजेश चौहानले मन्त्रीको बयानमाथि चर्चा गर्न नपाई विपक्षीहरू उठेर गएको भन्ने जस्ता झुटो प्रचार प्रसार गरिरहेको सभासद एडवर्डले बताएका छन्। आज जीटीए सभा का 3rd दिन था, 3rd सिटिंग, और बिजनेस 6-7 तो एजेंडा था, सब ठीक ठाक हुआ। डेवलपमेंट एजेंडा हम लोग ज़्यादा जैसे इश्यूज में हम लोग सहमति जनाया। 2-3 जैसे ये हम लोग का पर्चा पट्टा ये सब में हम लोग का विरोध जनाया। लेकिन बिजनेस वाज कंडक्टेड फेयरली वेल। लेकिन विनय तामाङ दाजु एट द एंड ऑफ द सभा ये प्रस्ताव रखा कि जब असेंबली में बंगाल का मिनिस्टर हम लोग को ये क्षेत्र जो सेपरेट स्टेट मांग रहा है उसको इन्फ्लक्स बोला है, आदिवासी को माइग्रेंट्स बोला है। आज सिक्किम विधानसभाले वित्त विधेयक 2023 बारे विशेष सत्र डाकेको थियो भने उक्त सत्रमा मुख्यमन्त्री पीएस तामाङले वित्त ऐनमाथिको छलफलमा जवाब दिँदै गर्दा एसडीएफ का विधायक पवन चामलिङले हस्तक्षेप गरी आफ्नो धारणा राख्नको लागि पोइन्ट अफ अर्डरमा आएका थिए। त्यसै अवधि उनलाई सभामुखले मौका दिने घोषणा गरे तापनि पवन कुमार चामलिङ अडिक र अहमका साथ उभिएर उक्त हाउसलाई डिस्टर्ब गर्ने प्रयास गरेको साथै त्यसकारणले सभामुखले उनलाई मार्शल गर्न बाध्य बनेको बताइएको छ। एसकेएम दर्पण तपाईले अहिले हेरिरहनु भएको छ र हामी अहिले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जुन चाहिँ स्पेशल एसेम्ब्ली सेसन डाकेको थियो विशेष गरी फाइनेन्स बिल 2023 सम्बन्धित, र त्यसमा भन्नुपर्दाखेरि के गतिविधि भएको छ भने तपाईहरुले अहिले सबैजना सामाजिक सञ्जालमा डिफ्रेन्ट इन्डिपेन्डेन्ट मिडियाबाट तपाईले खबर पाइरहनु भएको छ होला कि भर्बल अल्टरकेसन भयो भनेर। त्यो भर्बल अल्टरकेसन चाहिँ यानी भनाभन के कारणले भएको भनेसम्म तपाईलाई सत्य कुरा जान्नुपर्छ। भोलि बेलुकी तपाईले भिडियोमा पनि तपाईले सायद रेकर्डेड भिडियोमा पनि तपाईले पाउनुहुन्छ। तर भन्नुपर्दाखेरि जुन चाहिँ विशेष गरी यो फाइनेन्स बिललाई 2023 लाई सिक्किम सरकारले समर्थन दिएको छ, तर सँगसँगै सम्माननीय मुख्यमन्त्रीले सबै क्षेत्र विधायकले आफ्नो कुरा राखेपछि उहाँले
विधानसभा सत्र पश्चात मुख्यमन्त्री प्रेमसिंह तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूले सभामा विषयहरू प्रमाणका साथ राखेको अवगत गराएका छन्। उनले पूर्व सरकारमा निकालेको नोटिफिकेसनहरूलाई प्रमाणको साथ राखेको जनाएका छन्। उनले सन् 1995 को नोटिफिकेसनको आधारमा गरेको सत्य कुरालाई पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले स्वीकार गर्न नसकेर हस्तक्षेप गरेको बताएका छन्। विशेष गरेर सदनलाई हामीले मिसलिड गरेका छैनौँ, किनभने मैले जति पनि आज सदनमा राखेँ त्यो मैले प्रमाणको बाई नोटिफिकेसन जो पनि छ पूर्व सरकारमा निकालेको नोटिफिकेसन थियो त्यसलाई मैले दस्तावेज बनाएर प्रमाणको साथमा मैले राखेको, मैले कहिले पनि मिसलिड गरेको छुइनँ। तर जब 1-2-4 जो आयो जो उहाँको मैले भनेको थिएँ उहाँलाई मैले कसैलाई दोष लाउनु छैन, तर यो कारणहरू कहीँ न कहीँ हामीलाई कमजोर भयो होला भन्ने कुरा राखेर मैले 1995 को जुन चाहिँ एउटा नोटिफिकेसन थियो 8 डिसेम्बर 1995 को जुन चाहिँ नोटिफिकेसन थियो त्यो आधारमा कुरा गर्दा चाहिँ उहाँले त्यो सत्य कुरालाई उहाँले एक्सेप्ट गर्नु सक्नु भएन र त्यसले गर्दा उहाँहरूले आफै आएर उहाँले भन्नुभयो र म त उहाँलाई सदनबाट निकाल्नु ननिकाल्नु त्यो मेरो अधीनस्थ छैन, मेरो अधिकारभित्र होइन, त्यो त सदनको अध्यक्षको अधिकारभित्र पर्छ र मार्शल लगाएर निकाल्ने प्रावधान छ विधानसभा अध्यक्ष, किनभने मलाई पनि पहिला यसरी नै निकालेकै हो र इतिहास दोहोरिनु नदोहोरिनु त अब तपाईँलाई नै थाहा होला। ल्यान्ड ट्रान्सफर एक्ट र कम्पनीज एक्टको पनि कुरा उठाउनु भयो नि। रिम्बिक लोधोमा समष्टि अधीनस्थ गैरीगाउँ बाँसबोटे निवासी गायक जेके लिम्बूको पहिलो म्युजिक भिडियो बाँसबोटे सार्वजनिक भवनमा विमोचन गरिएको छ। परिवार सङ्गम सङ्घ गैरीगाउँको मुख्य आयोजनामा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा क्षेत्रीय सभासद नोर्देन शेर्पा उपस्थित थिए भने उनी बाहेक भूतपूर्व सभासद प्रकाश गुरुङ, राम काम्बाङ, विजय चौहान लगायत प्रवीण प्रोडक्सन प्रमुख प्रवीण छेत्री लगायत बाँसबोटे क्षेत्रका साहित्यिक, सामाजिक अनि राजनैतिक अनि शैक्षिक संस्थानका प्रतिनिधिहरूले अंशग्रहण गरेका थिए। मिडियालाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने मलाई त अब यो उमेरले पनि अब धेरै नै समय काटिसकेको तैपनि अब हाम्रो जहाँसम्म म त अब थाकिसकेको थिएँ, म त अब यो गीत सङ्गीतमा अब अगाडि रुचि पनि अब हराइसकेको थिएँ र यहाँ हाम्रो जहाँसम्म प्रवीण प्रोडक्सन हाम्रो जनवरी खोज खबरलाई मेन कुरा चाहिँ उहाँको ठुलो यो योगदान छ यसमा। उहाँले अब झस्काउनु भयो, उहाँले एउटा सुझाउ दिनुभयो, त्यसले गर्दाखेरि मैले पनि जहाँसम्म यसरी बसेर नहुने रहेछ, एउटा मानिसको जिन्दगी एउटा 2 दिनको जिन्दगी हो, एक दिन संसारदेखि हामी हराएर जानुपर्ने र केही त रहन्छ होला। मैले जहाँसम्म सिक्किम मानव अधिकार आयोगका कार्यकारी अध्यक्ष एमजी किरणले सिक्किम मानव अधिकार आयोगका कार्यकारी अध्यक्ष एमजी किरणले आज राजभवन परिसरमा सिक्किमका माननीय राज्यपाल लक्ष्मण प्रसाद आचार्यसँग भेट गरेका छन्। उक्त बैठकमा एमजी किरणले राज्यपाललाई सिक्किममा मानव अधिकार आयोगको गतिविधिको बारेमा जानकारी दिनुका साथै 2021 र 22 को वार्षिक प्रतिवेदन पनि हस्तान्तरण गरेका छन्। हस्त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 17th of April 2023 at Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Contact for more details. Future Vision Consultancy. Iskan Road, Siliguri. Phone 9800-866-855. अरे पाक अरे मेरो भाग्य नै फुटेको। तर भाग्यलाई कहिल्यै जाँच्नु भो के? कसरी? यसरी। नागालैंड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड ग्यारेन्टीड, मतलब 2.5 करोडको 2वटा पुरस्कार, अरु थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ र 15 अप्रिल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डियर बैसाखी बम्पर। IGBC सर्टिफाइड ग्रीन बिल्डिंग्स CP ग्रीन्समा पाउनुहोस् 3 and 4 BHK स्पेशियस फ्ल्याट्स, सेवक रोड सिलिगुडीको छेउमा।
आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विल्लासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलिगुडीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। Damro, internationally trusted furniture. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। एसके अडियो भिजनले एसके लाइफ न्यूजको साथमा प्रस्तुत गरेको अनि डियर नट्रीले प्रायोजन गरेको नेपाली रियालिटी शो हिमालयन आइडल सिजन 2 को 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ। 6 रुपैयाँमा 1 करोड 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। संपर्क नंबर 9434023813। पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन फील। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन फील का खिताब। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, 1st floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. 1 करोड 1 करोड केवल 6 रुपैयाँमा सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी, एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रमपारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। केवल 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। छैटौं चरणको द्वारे सरकार प्रकल्पको अर्जीपत्र संग्रह गरिने आज अन्तिम तिथि हो भने यस प्रकल्पमा दार्जिलिङ जिल्लाभरि हिजोसम्मको जानकारी अनुसार 64,969 वटा अर्जीपत्र आइसकेको अनि यस प्रकल्पको 71% कार्य पनि भइसकेको दार्जिलिङ जिल्ला प्रशासक एस पुनम बलमले जानकारी गराएका छन्। गत 1 अप्रेलदेखि आरम्भ भएको छैटौं चरणको द्वारे सरकार प्रकल्प आगामी 28 अप्रेलसम्ममा कार्य पूरा भइसक्नेछ भनी जिल्ला प्रशासकले बताएको छ। जिल्ला प्रशासकले बताए अनुसार 46,202 वटा अर्जीपत्र अनुमोदन अनि भइसकेको छ। अब जिल्ला प्रशासनले दस्तावेज सँगाल्ने काम अनि लाभान्वितहरूलाई प्रकल्प सेवा पनि प्रदान गर्ने बताएका छन्। आज द्वारे सरकार कैंप का द्वारे सरकार प्रोग्राम फेज 6 का आज फॉर्म रिसीव करने के लिए लास्ट डेट है। हमारा अप्रैल 1 तारीख से ये कैंप सब जगह चल रहा है। हमारा अभी तक 1805 कैंप्स हम ऑर्गेनाइज कर चुके हैं इंक्लूडिंग टुडे। और उसमें है आपका 782 मोबाइल कैंप्स एंड 1023 कन्वेंशनल स्टैटिक कैंप्स। सो आज तक यही कैंप का हिसाब है। और कल से लेकर 11 से 20 तक हमारा प्रायोरिटी रहेगा। जो जितना भी यहाँ फॉर्म पड़ा है, जितना भी एप्लीकेशन आया, उसका डिस्पोजल करके सर्विस डिलीवरी करना। इसके लिए भी हम सर्विस डिलीवरी कैंप भी कर चुके हैं। पुरन गिरीको शब्द अनि दीप वाइबाको सङ्गीतमा प्रथम नेपाली कव्वाली तिम्रो नामले आज गोदुनिसा पुस्तकालय कक्षामा सार्वजनिक गरिएको छ। प्रसिद्ध सङ्गीतकार वसन्त छेत्रीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सङ्गीत अनि साहित्य क्षेत्रका वरिष्ठ व्यक्तित्व लगायत कला प्रेमीहरूको विशेष उपस्थिति रहेको थियो। उक्त कव्वाली नेपालीमा प्रथम कव्वालीको रूपमा रेकर्डिङ गरिएको जानकारी प्राप्त भएको छ। एउटा सानो घटना छ, त्यो भन्नु जरुरी छ। मैले त्यहाँ अघि विमोचनमा भन्नु सकिनँ। त्यो के हो भने विशेष यो दार्जिलिङ आइडल प्रेस थामी हुँदाखेरि यो पहिल्यै रेकर्ड भइसकेको गीत हो र यो गीत चाहिँ विद्या विकास एकाडेमीमा एनुअल कन्सर्टमा म र दीप वाइबा सरलाई बोलाउनु भएको थियो डाक्टर पिन्टुले। उहाँले नै डाइरेक्सन गरेर यसलाई कव्वाली बनाउनु भएको रहेछ र कव्वाली बनाउँदाखेरि एकदमै राम्रो बनाउनु भएको थियो। तर अब विश्वासको कुरा चाहिँ के थियो भने यो केटाको भोइसमा मात्रै थियो। तर नानीहरू केटी पनि भएर खेलेको, केटा पनि भएर खेलेको। मलाई चाहिँ सबले मन परायो। तर मलाई चाहिँ घरमा आएर यति साह्रो दुःख लाग्यो कि हाम्रो नानीहरूको लागि चाहिँ किन केटी फिमेल पोर्सन किन चाहिँ नलेख्नु। हाम्रो पार्टी केन्द्रीय समितिका प्रवक्ता लाडु घिसिङ र हाम्रो पार्टीका नेताहरूको टोलीले थर्बो चिया बगैँचा अस्पतालको भ्रमण गरेको छ। साथै स्थानीय आगन्तुकहरू र वरिष्ठ चिकित्सक अधिकारी डाक्टर अरूप दासलाई भेटेका छन्। हाम्रो पार्टी केन्द्रीय समितिका प्रवक्ता लाडु घिसिङ, 23 नम्बर निर्वाचनका उपाध्यक्ष दिनेश गिरी, ट्रेड युनियनका प्रतिनिधि मित्र गोले, केशव शर्मा लगायतले अमूल्य सेवाका लागि डाक्टर अरूपलाई धन्यवाद दिँदै सफलताको कामना गरेका छन्। दार्जिलिङको सुके खण्ड अन्तर्गत पर्ने मङ्गरजुङ चियाबारी माथिल्लो विभागमा यहाँका युवाहरूलाई अग्नि परीक्षाको निम्ति प्रशिक्षण दिन आजदेखि नवज्योति भूतपूर्व सैनिक समाज अघि आएका छन्। आज बिहानदेखि युवाहरूलाई यहाँको खेल मैदानमा शारीरिक व्यायामसितै अग्नि परीक्षाबारे विभिन्न प्रशिक्षण गराएको नवज्योति भूतपूर्व सैनिक समाजका सभापति जीवी खवासले बताएका छन्। नमस्ते। सर्वप्रथम म आज यो च्यानलको माध्यम यो सूचना दिन चाहन्छु कि र मगरजुङमा नवज्योति पूर्व सैनिक समाज माथिल्लो विभागद्वारा अग्निपथमा जाने नानीहरूको लागि हामीले प्री फिजिकल ट्रेनिङको व्यवस्था गरेको छौँ र यो फिजिकल ट्रेनिङमा हामी यहाँ बिहान 7:30 देखि 8:30सम्म 1 घण्टाको ट्रेनिङ यहाँ दिनेछौँ र यो नानीहरू अहिले हामीसित 13 जनाले रेजिस्ट्रेसन गरेको छ। त्यसमध्ये आज यहाँ 10 जना प्रेजेन्ट छ र जो आएको छैन तिनीहरू भोलि आउँछ होला र अरू वरिपरिको नानीहरू पनि बिस्तारै यहाँ संलग्न हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र यो ट्रेनिङ दिनुको मतलब चाहिँ के छ भनेदेखि हाम्रो अहिले गोर्खा सैनिकमा हाम्रै गोर्खा सन्तानहरू नै बेसी भर्ती भएर जाओस् अनि यहाँहरूको
विगत 2013मा खनिएको समरीपानी टप लाइनको सडक मार्ग आजसम्म नबनिएपछि गाउँलेहरू आफै बाटो मर्मती गर्न अघि आएका छन्। कुनै राजनीतिक दल वा सम्बन्धित विभागबाट कुनै पहल नगरिएकोले गाउँवासीहरूबाट यथाशक्ति सहयोग संग्रह गर्दै मर्मती कार्य सुरु गरिएको बताइएको छ। भाजपा बिजनबारी गोक मण्डल समितिको आयोजनामा रङदू सार्वजनिक भवनमा एक भव्य कार्यक्रम सम्पन्न भएको छ। उक्त सभा विशेष गरी भाजपा परिवारमा सामेल हुने गोक, रङदू, कोलबुङ, निजी, मुर्मिदाङ आदि क्षेत्रका जनतालाई स्वागत जनाउने कार्यक्रम थियो भने जहाँ लगभग 150 घर जनताले भाजपामा समर्थन जनाएका छन्। उनीहरू सबैलाई पार्टी जिल्ला अध्यक्ष कल्याण देवान अनि उपाध्यक्ष LM लामाले पार्टीको खदा अनि झण्डा प्रदान गरी पार्टीमा स्वागत गरेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK लाइभ।